बागमती प्रदेशको राजेन्द्र प्रसाद पाण्डे नेतृत्वको गठबन्धन सरकारले मन्त्रालय टुक्र्याएर आठबाट चौध पुर्याएपछि चौतर्फी समस्या देखिएको छ दरबन्दी अनुसार त्रिचालिस प्रतिशत कर्मचारी अभाव झेलिरहेको प्रदेश सरकारमा मन्त्रालय थपिएपछि झन अस्तव्यस्त भएको छ एकातिर मन्त्रालय राख्न भवन छैन भने अर्कातिर खर्च बढेको छ एउटा मन्त्रालय थपिँदा तत्काल दुई करोड सत्ताइस लाख खर्च थपिन्छ त्यसमाथि बागमती सरकारले करिब पन्ध्र करोड रुपियाँका गाडी किन्ने तयारी गरेको छ प्रदेश सरकार गठन भएपछि यहाँ सातवटा मन्त्रालय थिए तर पछि अष्टलक्ष्मी साक्य मुख्यमन्त्री भएपछि एक मन्त्रालय स्वास्थ्य मन्त्रालय थपिएर जम्मा आठवटा मन्त्रालय थियो तर पछिल्लो समय गठबन्धनको सरकार आइसकेपछि सो आठवटा मन्त्रालय पनि टुक्रिएर यति बेला चौधवटा मन्त्रालय पुगेको छ हेटौडाको तत्कालीन श्रम कार्यालयमा श्रम रोजगार तथा यातायात कृषि तथा पशुपन्क्षी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण भौतिक पूर्वाधार र खानेपानी एवं ऊर्जा तथा सिँचाइ गरी पाँच मन्त्रालय राखिएको छ त्यस्तै अन्य मन्त्रालय पनि एउटै भवनमा दुई दुईवटा छन् स्थान अभावमा कर्मचारी एउटै कोठाबाट काम गर्न बाध्य छन् प्रदेशका चौध मन्त्रालय मध्ये छवटा सचिव विहीन छन् नयाँ बनाइएको खानेपानी बाहेक अन्य मन्त्रालयमा सचिव छैनन् नवनियुक्त मन्त्रीका लागि सवारी साधन खरिद गर्न आर्थिक मामिला मन्त्रालयमा पत्राचार भइसकेको छ खानेपानी र श्रम मन्त्रालयले गाडी खरिदको सहमति पाइसकेका छन् बागमती प्रदेश सरकारको कार्यविभाजन निय अलिक स्वीकृत भए पश्चात मन्त्रालयको सङ्ख्या आठबाट चौध पुगिसकेपछि अहिलेसम्म आर्थिक मामिला मन्त्रालयमा यो भौतिक पूर्वाधार यातायात मन्त्रालय भौतिक पूर्वाधार विकास मन्त्रालयबाट दुईजना मन्त्रीज्यूहरू ऊर्जा खानेप सिँचाइ मन्त्रीज्यू र श्रम सहायता व्यवस्था मन्त्रीज्यूहरूको लागि दुईवटा गाडीको लागि माग आएको थियो हामीले त्यसमा प्रति मन्त्रीज्यू साठी लाखको स्यामित रहेर खरिद गर्नलाई हामीले सम दिएर पठाएका छौँ अर्को चाहिँ वन वातावरण साबिकको वन वातावरण उद्योग पर्यटन मन्त्रालय थियो त्यसबाट पनि त्यो मन्त्रालय पनि तिनवटा भएको कारणले उद्योग वाणिज्य तथा आवर्ति मन्त्री र पर्यटन मन्त्री संस्कृति पर्यटन मन्त्रीज्यूको लागि पनि गाडी भनेर आएको छ हामी त्यसलाई पनि सहमति दिने प्रक्रियामा छौँ अहिलेसम्म मलाई प्राप्त भएको चाहिँ यो आर्थिक महिला मन्त्रालयलाई प्राप्त भएको चाहिँ चारवटा गाडीको सहमति पाएको र, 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 र मौखिक कुरा चाहिँ अब युवा खेलकुद मन्त्रीज्यूको लागि पनि आवश्यक पर्छ भनेर भनिएको छ तर म कहाँ लिखितमा पत्र चाहिँ आइसकेका छैन मन्त्रालय थपिएपछि मन्त्री राज्य मन्त्री सचिव र महाशाखा प्रमुखलाई गरी न्यूनतम तिसवटा सवारी साधन आवश्यक पर्छ न्यूनतम पचास लाखका दरले तिसवटा सवारी साधनमा पन्ध्र करोड तत्काल खर्च हुने देखिन्छ जबकि मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले केही दिन अघि मात्रै आठ मन्त्रालय सञ्चालन गर्ने कठिन भएको र बजेट घाटामा रहेको बताएका थिए हामीसँग पैसा छैन प्रदेशसँग पैसा हुँदैन हामीसँग टोटल यहाँ भएको आठवटा मन्त्रालय चलाउने पैसा त हामीसँग जम्मा सन्ताउन्न अर्ब छ त्यो पनि थोरै घाटामै छ प्रदेशमा एउटा मन्त्रालय थपिँदा तत्काल दुई करोड सत्ताइस लाख खर्च थपिने प्रदेश लेखा नियन्त्रण कार्यालयले जनाएको छ चा। प्रदेशको चालु आर्थिक वर्षको बजेट सन्ताउन्न अर्ब रुपियाँ छ प्रदेशको आमदानीको स्रोत भनेको सङ्घीय सरकारले दिएको पन्ध्र अर्ब अठार करोड त्रिसठी लाख रुपियाँ हो यसबाहेक प्रदेश सरकारले यातायात मालपोत सहितका केही कार्यालयबाट सेवाग्राहीसँग राजस्व उठाउँछ क्यामेरामा सुजन पुलासैनीका साथमा हेटौँडाबाट देवराज पन्तको रिपोर्ट